मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी वायुको प्रभाव र न्यून चापिए रेखा नेपालको तराई भूभाग नजिक रहेकाले आगामी तीन दिनसम्म मौसम बदलिरही देशभर वर्षा हुने सम्भावना रहेको छ आइतबार बिहानदेखि नै देशभरको मौसम बदलिरही विशेष गरी प्रदेश एक प्रदेश दुई बागमती गण्डकी र लुम्बेनी प्रदेशका केही स्थानमा वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ दिउँसो पनि देशका अधिकांश भूभागमा मौसम बदलिरही वर्षा भएको छ प्रदेश एक गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जनसहित भीषण वर्षाको सम्भावना रहेको छ तीन दिनसम्म पानी पर्ने सम्भावना रहेको भन्दै महाशाखाले सावधानी अपनाउन आग्रह गरेको छ यता टेम्परेचर बढ्ने समर सिजनमा हेर्ने हो भने तपाईँको टेम्परेचर एकैचोटि चालिस बयालिस फ्रान्समा एकैचोटि अस्ति कति गर्मी भयो अब डढेलोको तपाईँहरूले हेर्नुभयो भने यही यसैको कारणले टेम्परेचर रेजकै कारणले गर्दा बढेकै कारणले गर्दा अनएक्सपेक्टेड तरिकाको इभन जङ्गलमा डढेलो लाग्यो भने निमुनै नसक्ने स्थिति पनि विकसित राष्ट्रहरूमा देखिएको छ यस्तो ट्रेन त बदलिएकै छैन अविरल वर्षाका कारण सानो ठुला खोला तथा नदीमा बाढीको सम्भावना बढेको छ भने पहाडी क्षेत्रमा पहिरोको जोखिम उत्तिकै रहेको मौसमविदले जनाएका छन् तराईका विभिन्न ठाउँ डुबानमा परिरहेका छन् भने राजमार्गहरू समेत अवरुद्ध भइरहेको छ तिन दिनदेखि परेको मनसुनका कारण कतिपय क्षेत्रका मानिसहरूको दैनिकी समेत प्रभावित बनेको छ अहिले पानी परेर व्यवहार चाहिँ कम छ आफ्नो चिन्ने चिन्ने मान्छेहरू मान्छेहरू आउँछ आउँछ जान्छ कोशी ब्यारेज कन्ट्रोल रुमले दिएको जानकारी अनुसार पछिल्लो मापन अनुसार सप्तकोशीमा दुई लाख सन्ताउन्न हजार सात सय नब्बे क्युसेक प्रति सेकेन्ड बहाव पुगेको छ नदीको बहाव बढेसँगको कोशी ब्यारेजका पैँतिसवटा ढोका खोलिएका छन् साउन बत्तीस गते कोशीमा यस वर्षकै बढी दुई लाख छप्पन्न हजार बीस क्युसेक प्रतिसेकेण्ड बहाव मापन गरिएको थियो पछिल्लो मापनले सोरेकर्डलाई समेत उछिनेको छ पूर्वका अधिकांश भेगमा वर्षा जारी रहेकाले कोशीको जलस्तर अझै बढ्न सक्ने अनुमान गरिएको छ चतरामा रहेको पनि केन्द्रले समेत नदीको जलस्तर बढ्दो क्रममा देखाएको छ यो टेलिभिजनका लागि लिलामाया ठटाल काठमाडौँ